Construction Express. नमस्कार, कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अजय बाबु। देश विकासको आधार भौतिक पूर्वाधारको विकास नै हो। यही कुरालाई मध्यनजर गरेर हामीले कन्स्ट्रक्सन एक्सप्रेस कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र यस कार्यक्रममा हामीले नेपालको आर्थिक विकासको आधार भौतिक पूर्वाधारको सन्दर्भमा कहाँ विकास निर्माणका कुराहरू भइरहेका छन्, कहाँ समस्याहरू छन्, यी विषयहरूलाई देखाउँदै आएका छौँ। अब सुरु गरौँ आजको प्रस्तुतितर्फ। Laptops, desktop computers, printers, projectors, mobiles and tablets, sound systems, accessories and much more, all under one roof. Palin Computer Mall, Utalisada, Kathmandu, 4219-289, 4219-289. अबको प्रस्तुतिमा साताभर कन्स्ट्रक्सन क्षेत्रमा कहाँ के भएका छन् देखाउने छौँ यो खण्डमा। माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाले आयोजनापूर्वक गर्नुपर्ने कामलाई तीव्रता दिएको छ। 216 मेगावाट क्षमताको आयोजनाका लागि आयोजना स्थल रसुवाको हाकुबेसी गाविसमा 1.5 किलोमिटर सम्पर्क मार्ग निर्माण गरिसकेको छ। नेपाल जल तथा ऊर्जा विकास कम्पनी NWDC प्रालीले कोरियालीको मुख्य लगानीमा निर्माण गर्न लागेको परियोजनामा अन्य भौतिक पूर्वाधारसहित सम्पर्क मार्गको कामलाई तीव्रता दिएको छ। सम्पर्क मार्ग धुन्चे गाविसको मैलुङ दोबानबाट सुरु भई आयोजनाको इन्टेकसम्म पुर्याइने गरी काम भइरहेको छ। इन्टेक त्रिशुली खोला र भोटेकोसीको दोबानभन्दा 200 मिटर तल छ। 11.8 किलोमिटर पहुँच मार्ग र मुख्य आयोजना स्थल निर्माणका लागि कम्पनीले 74 रोपनी निजी र 62 रोपनी गुठी जग्गाका मोही खरिद गरिसकेको जनाएको छ। वन क्षेत्रको 79 हेक्टर जमिन पनि प्रयोग हुने भएकाले कम्पनीले वन कार्यालयबाट 1600 विभिन्न जातका रुख काट्न अनुमति लिइसकेको छ। सरकारी जग्गा भने लिजमा लिइएको कम्पनीले जनाएको छ। कोरियाली कम्पनीहरू कोसेप, डाइलिम र केयोङका साथै इन्टरनेसनल फाइनान्स कर्पोरेसन र नेपाली प्रवर्धकको 550 मिलियन अमेरिकी डलरको लागतमा निर्माण हुन लागेको आयोजनाबाट सन् 2019 मार्चसम्ममा उत्पादन थालिने लक्ष्य छ। परियोजनामा कोरियाको साउथ इस्ट इलेक्ट्रिक कम्पनीको 50, IFC को 15, डेलियम इन्डस्ट्रियलको 15, केयोङ कन्ट्र्याक्टिङ कम्पनीको 10 र नेपाली नागरिकको 10% लगानी रहनेछ। हालसम्म 3 अर्ब रुपैयाँ भौतिक पूर्वाधार लगायतमा खर्च भइसकेको कम्पनीले जनाएको छ। काठमाडौँबाट करिब 85 किलोमिटर उत्तर पश्चिममा रहेको आयोजनाले 1456 गिगावाट आवर ऊर्जा उत्पादन गर्नेछ। यो आयोजना सम्पन्न भए हालको स्थितिमा करिब 1/3 ऊर्जा थप हुनेछ। आयोजनाबाट सुखायामा पनि 104 मेगावाट बिजुली उत्पादन हुनेछ। नेपालको विकास साझेदार मध्येको एक एसियाली विकास बैंक एडीबीले 5 वर्षे नयाँ साझेदारी रणनीति अनुमोदन गरेको छ। रणनीतिले नेपालको विकासलाई गति दिएर दिगो र समावेशी आर्थिक वृद्धिमा सहयोग गर्ने बैंकको दाबी छ। यो कार्यक्रम सन् 2013 देखि 2016 सम्म कार्यान्वयनमा आउनेछ। 5 वर्षको अवधिमा एडीबीले 1 अर्ब 50 करोड डलर लगानी गर्नेछ। यस अन्तर्गत एडीबीले यातायात, ऊर्जा, खानेपानी लगायत गरिबी निवारणमा सहयोग पुग्ने शिक्षा तथा सिप विकास जस्ता अन्य आधारभूत सार्वजनिक सेवामा लगानी गरिने विज्ञप्तिमा जनाएको छ। यो उद्देश्य पूर्ति गर्न एडीबीले सार्वजनिक र निजी क्षेत्रलाई दीर्घकालीन लगानी उपलब्ध गराउनेछ। रणनीतिले शिक्षा, कृषिको रूपान्तरणमा समेत सहयोग गर्नेछ। कार्यक्रमभित्र ग्रामीण र शहरी क्षेत्रलाई सडक सञ्जालबाट जोड्ने विषय छन्। केही महत्त्वपूर्ण विमानस्थलहरू सुधार गरेर पर्यटन विकासमा सघाउ पुर्याउने बैंकले जनाएको छ।
काठमाडौँ उपत्यकामा खानेपानी अभाव हटाउन सुरु भएको मेलम्ची खानेपानी समेत सन् 2016 सम्म पूरा गर्ने लक्ष्य रणनीतिले समेटेको छ। यसले सार्वजनिक निजी साझेदारीलाई अझै बलियो बनाउन सहयोग गर्नेछ। सार्वजनिक निजी साझेदारीबाट ऊर्जा परियोजनालाई अघि बढाउने र लगानी मैत्री वातावरण सुधार गरेर निजी र प्रत्यक्ष वैदेशिक लगानी बढाउन केन्द्रित हुनेछ। कृषि विकास रणनीतिलाई सघाउँदै जल व्यवस्थापनसँगै मूल्य अभिवृद्धिमा सघाउने एडिबीको विश्वास छ। एडिबीले काठमाडौँ उपत्यकाको खानेपानी र ढल व्यवस्थापन लगायतमा समेत कार्यक्रम केन्द्रित रहने जनाएको छ। लुम्बिनीको विकास र भैरवाको गौतम बुद्ध विमानस्थललाई स्तरोन्नति गरी क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने मुद्दा रूपन्देहीका दलहरूको मुख्य एजेन्डा बनेको छ। 7 निर्वाचन क्षेत्रमा फैलिएको रूपन्देहीमा लुम्बिनी र विमानस्थल प्रमुख विकास एजेन्डा बनाउनेमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा, मधेसवादी दल साथै स्वतन्त्र उम्मेद्वारहरूले पनि निर्वाचनका क्रममा यी दुई विषयलाई एजेन्डाका रूपमा प्रस्तुत गर्दै प्रचार गरिरहेका छन्। देशकै ध्यान आकृष्ट भएको रूपन्देही क्षेत्र नम्बर 4 बुटवल क्षेत्रबाट उम्मेदवारी दिएका माओवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लुम्बिनीबाटै देशको मुहार फेर्ने भन्दै पार्टीको नीति अनुसार आफू यहाँबाट उठेको चुनावी सभा तथा प्रचार प्रसारमा बताउँदै आएका छन्। लुम्बिनी क्षेत्रको र विमानस्थलको स्तरोन्नति आफ्नो प्रमुख एजेन्डा रहेको नेकपा एमालेका सचिव तथा क्षेत्र नम्बर 4 का उम्मेद्वार विष्णु पौडेलले आफ्नो प्रतिबद्धतामा उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा क्षेत्र नम्बर 2 का उम्मेद्वार रामकृष्ण ताम्राकारले विगतमा आफू मन्त्री हुँदा अन्तर्राष्ट्रिय विमानस्थलको लागि जग्गा अतिक्रमण गर्ने कार्य सुरु गराएको बताउँदै विमानस्थलको स्तर उन्नति र लुम्बिनीको विकासमा प्रतिबद्ध रहेको जनाएका छन्। उता रूपन्देही 2 बाटै उठेका राप्रपाका महामन्त्री दीपक बोहराले पनि आफै प्रतिबद्धता सार्वजनिक गर्दै विमानस्थल र लुम्बिनीलाई विशेष प्राथमिकता दिई भैरवाबाट लुम्बिनीसम्म प्रदूषण रहित ट्रली बस सञ्चालनका लागि पहल गर्ने जनाएका छन्। साताभरका कन्स्ट्रक्सन गतिविधिपछि अब पालो भएको छ व्यावसायिक विश्रामको। Laptops, desktop computers, printers, projectors, mobiles and tablets, sound systems, accessories and much more, all under one roof. Palin Computer Mall, Putali Sadak, Kathmandu, 4219-289, 4219-289. व्यावसायिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यो पटक हामीले नेपालको भौतिक पूर्वाधार क्षेत्रमा थुप्रै लगानी भएको छ। अरबौंको लगानी छ। वर्षै पछि सरकारले र निजी क्षेत्रबाट पनि कन्स्ट्रक्सन क्षेत्रमा अरबौं रुपियाँ लगानी भइरहेको छ। यद्यपि यो क्षेत्र समस्या मुक्त भने छैन। थुप्रै समस्याहरू यो क्षेत्रले बेहोर्नु परिरहेको छ। यो क्षेत्रले समस्या बेहोरिरहँदा यसको प्रभाव हाम्रो विकास निर्माणमा समेत परिरहेको छ। सरकारी काम कारबाहीमा यसको प्रभाव परिरहेको छ अनि निजी क्षेत्रले गर्ने काममा पनि यसको प्रभाव परेको छ। नीतिगत तहमा समस्याहरू छन्, व्यावहारिक रूपमा काम गर्ने तहमा समेत समस्या परिरहेको छ। जो ग्राउन्डमा काम भइरहेको छ त्यहाँ पनि यो समन्वय नहुँदा र नीति निर्माण तहमा र निजी स्तरबाट भइरहेका कामहरूमा समन्वय नहुँदा सरकारी काममा समेत समस्याहरू छन्। निजी क्षेत्रले यो सन्दर्भमा कहाँ कहाँ समस्याहरू बेहोरिरहेको छ अब प्रस्तुतिमा हामी देखाउनेछौँ यो विशेष रिपोर्ट। भौतिक पूर्वाधारको विकास बिना कुनै पनि आर्थिक विकासको कल्पना पनि गर्न सकिँदैन। हरेक क्षेत्रको विकासको आधार रहेको भौतिक पूर्वाधारको विकास आधारभूत आवश्यकता हो। यही आधारभूत आवश्यकताको जगमा नै कुनै पनि मुलुकले आर्थिक विकास र समृद्धि हासिल गर्न सक्छ। नेपालमा पनि आर्थिक विकासको मुख्य आधार भौतिक पूर्वाधारको विकास नै हो। भौतिक पूर्वाधारको विकासमा सरकारले वर्षेनी अरबौं रुपियाँ खर्चिरहेको हुन्छ। आफ्ना नागरिकको आर्थिक तथा सामाजिक विकास गर्न तथा जीवनस्तरलाई उकास्न सरकारले विभिन्न किसिमका पूर्वाधारको विकासमा लगानी
गर्ने गर्छ। नेपाल सरकारले पनि वार्षिक रूपमा भौतिक पूर्वाधारको विकास तथा सुधारको लागि बजेट विनियोजन गर्ने गर्दछ, तर उक्त रकमले आशातीत सफलता भने अझै पनि पाउन सकेको छैन। सरकारले भौतिक पूर्वाधार अन्तर्गत सडक, पुल, पुलेसा, भवन, विमानस्थल, सञ्चार लगायतका अनेकौं योजनामा निरन्तर लगानी गरिरहेको छ। त्यसैगरी उक्त योजनाहरूमा निजी क्षेत्रको पनि योगदान रहँदै आएको छ। विभिन्न क्षेत्रको सहकारीमा भौतिक पूर्वाधारमा लगानी गरिए पनि उक्त योजनाहरू बृहत र मुलुकलाई नै दीर्घकालीन रूपमा प्रभाव पार्ने खालको हुन नसकेको महसुस गरिँदैछ। तर पछिल्ला समयमा पनि निकै प्रभाव पार्ने तथा दीर्घकालीन सोच सहितका पूर्वाधार निर्माणको अग्रसरता तथा परिकल्पना भइरहेको छ। तिनै मध्येका केही योजनाले भने भविष्यलाई आशालाग्दो बनाउने कोसिस गरिरहेका छन्। भौतिक पूर्वाधारको क्षेत्रमा द्रुत विकास भइरहे पनि अर्कोतर्फ उक्त क्षेत्रमा विभिन्न समस्याहरू देखिरहेका छन्। भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा लागिरहेका निर्माण व्यवसायीहरू तथा निर्माण कम्पनीहरूले समय समयमा विभिन्न समस्याहरूबाट गुज्रनु परिरहेको छ। हरेक पूर्वाधार निर्माण संलग्न व्यवसायीहरूले आफ्नो क्षेत्रमा नयाँ नयाँ समस्या र चुनौतीको सामना गर्दै काम गर्नुपर्ने बाध्यताको अन्त्य अझै पनि हुन सकेको छैन। उनीहरूले निर्माण समय, निर्माण स्थल, मौसमी समस्या अनुसारको समस्याहरूको सामना गरिरहेको बेला बेलामा गुनासो गर्ने गरेका छन्। केही समय अघिदेखि सरकारले काठमाडौँ उपत्यकाभित्र बाटो विस्तारको अभियान सञ्चालन गरिरहेको छ। सोही अभियान अन्तर्गत सरकारले विभिन्न स्थानमा बाटो भत्काउने, विस्तार गर्ने र पुनर्निर्माण गर्ने काम सञ्चालन गरिरहेको छ। उपत्यकाका सडक पुनर्निर्माणको जिम्मेवारी काठमाडौँ उपत्यका सडक विस्तार आयोजना, डिभिजन सडक कार्यालय र काठमाडौँ महानगरपालिकाको हो। तर पनि जिम्मेवार पाएका निकायबीच समन्वय नहुँदा उपत्यकामा भएका सडक विस्तारको काममा ढिलासुस्ती भइरहेको छ। त्यसैगरी सरकारवाला निकायहरूमध्ये सरकारी निकाय तथा पदाधिकारीहरूले आफ्नो अधिकार प्रयोग गरेर गर्नुपर्ने जिम्मेवारी समयमा नै नगर्दा पनि समस्या भएको छ। सडकसँग सरकार राख्ने निकाय, टेलिफोन, विद्युत, खानेपानी लगायतका निकायले समयमा काम पुरा नगर्ने तर निर्माण कम्पनीहरूलाई दोष देखाउने गरेको आरोप निर्माण व्यवसायीहरूको छ। उनीहरूले आफूहरूलाई दिएको काम गर्ने स्थान र वातावरण बनाएमा समयमा नै काम सक्ने दाबी निर्माण व्यवसाय गर्छन्। सडक निर्माणमा समन्वयको अभावमा गएको साउन महिनाभित्रै सम्पन्न हुनुपर्ने माइतीघर तिनकुने सडक विस्तार अझैसम्म सम्पन्न हुन सकेको छैन। साथमा पैदल यात्रु तथा त्यस क्षेत्रका व्यवसायी तथा स्थानीय बासिन्दाले समेत पीडा खेप्नु परिरहेको छ। निर्माण व्यवसाय भने सरकारी ढिलासुस्तीका कारण काम गर्न नसकेको गुनासो गरिरहेका छन्। खानेपानी अब टेलिफोन, दूरसञ्चार भनौँ र यो विद्युत प्राधिकरणले चाहिँ पहिलादेखि नै उनीहरूसँग कोअर्डिनेट गर्नुपर्ने त्यो चाहिँ मैले नगरेको पाएँ। लगभग मेरो प्रोजेक्ट 15 महिनाको थियो। 15 महिना यो माइतीघरदेखि तिनकुनेसम्मको मेरो चाहिँ नयाँ मानिसहरूको यो एभरेस्ट होटेलसम्म पर्छ। त्यो बिचमा चाहिँ के देखेँ भने मैले पहिला यो बाटो एक्सटेन्ड गर्दाखेरि नै यो एक्सटेन्सनवालाले कोअर्डिनेटै नगरेको पाएँ मैले। त्यसले गर्दाखेरि नै प्रोजेक्ट ढिलो भयो। अहिले 15 महिनाको प्रोजेक्ट हाम्रो लगभग साउनमा प्रोजेक्ट सकिनुपर्ने। अब मेटेरियलको कारणले, निर्माण सामग्रीको कारणले पनि ढिला भयो। यो हाम्रो मेन चाहिँ अहिले काठमाडौँको मेन स्रोत भनेको यो चापागाउँ ले भनौँ यो टिका भैरव हो मेन स्रोत। त्यो चाहिँ लगभग जेठदेखि बन्द भएको थियो। त्यसले त्यहाँको सामान नआएर पनि लेट भयो। कृष्ण हरि बास्कोटा बेला बेलामा सुपरभिजनमा आउनुहुन्छ। उहाँले भन्दाखेरि त हामीलाई पुरा सहयोग गरे जस्तो देख्छु। तर कार्यान्वयन चाहिँ भएन क्या। मेन कुरो कार्यान्वयन नगरेको हो कि जस्तो हामीले त्यस्तो भानौँ नि। अब उहाँसँग त्यहाँ साइट सुपरभिजनमा आउँदाखेरि सबै विद्युतको, दूरसञ्चारको, खानेपानीको सबैको त्यो प्रतिनिधिहरू उहाँसँग हुन्छ। तर उनीहरूले 5 दिनमा गरिदिन्छु काम भन्दाखेरि 1 महिना, 2 महिना, 3 महिना पनि काम गरिदिँदैन। त्यसैगरी पूर्वाधार निर्माणको लागि आवश्यक अन्य सामग्रीहरू अभावले पनि काम गर्न गाह्रो परेको व्यवसायीको भनाइ छ। निर्माण सामग्रीको अभाव, गिटी ढुङ्गाको अभावले समयमा काम सम्पन्न गर्न कठिन भएको छ। व्यवसायीले सरकारले समस्या समाधानको लागि पहल गरेको भने पनि कुनै पनि पहल हुन नसक्दा निर्माण सामग्री महँगोमा खरिद गर्नुपर्ने बाध्यताले लागतमा पनि वृद्धि भएको गुनासो गरेका छन्। घाटा त सिधै भइहाल्छ। एउटै काम हामीले 2 चोटि 3 चोटि गर्नु मेसिन ल्याउनु पर्यो। मेसिन एकै दिनमा सकिने काम मेसिनले त्यहाँ 5 दिन लगाइरहेको हुन्छौँ।
त्यो त घाटा त सिधै घाटा छँदैछ। अब अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। अब मेटेरियल यत्तिकै महँगो हुँदै गइरहेको छ। त्यो त हिजो मैले 10,000मा पाउने सामान अहिले 15-20,000 पुगिसक्यो। त्यो त घाटा त सोझै घाटा भइसक्यो। अब सामान त अहिले एकदमै सर्टेज नै छ, कुनै पनि सामान पाइँदैन। त्यसले गर्दाखेरि पनि अलिकति ढिलो भइरहेको छ। अब सबै हाम्रो जुन टार्गेट थियो त्यो गभर्मेन्टबाट अब भनौँ खानेपानी, दूरसञ्चारको र विद्युत प्राधिकरणले सहयोग गरेको भए त लगभग हाम्रो टार्गेट अनुसार नै प्रोजेक्ट अगाडि गइरहेको थियो। बिचमा ठ्याक्क एउटा मेटेरियलको अभावले गर्दाखेरि 3-4 महिना यत्तिकै रोकिनु पर्यो। त्यसपछि यत्तिको काठमाडौँ भ्यालीभरि नै भनौँ अहिले रोड एक्सटेन्सन भइरहेको छ। त्यसले गर्दाखेरि पनि सामानको अभाव भइरहेको छ र क्रसरहरू पनि त्यति चल्न गभर्मेन्टले नै अब सायद के कारणले हो सबै ठाउँको क्रसरहरूलाई रोकिरहेको थियो। अहिले भर्खर मात्रै खोल्यो। 3-4 महिना पुरै सबै क्रसरहरू बन्द भयो। एकातिर सडक निर्माणमा तीव्रता दिनुपर्ने अवस्था छ भने अर्कोतिर अस्फाल्ट गिटी माग अनुसार उत्पादन हुन सकेको छैन। त्यसैले निर्माण व्यवसायहरू दोहोरो मार्गमा परेका छन्। उनीहरूका अनुसार उत्पादनले नभ्याउनु हुँदा सरकारले अहिले पनि परम्परागत रूपमा नै सडक पिच गर्दै आएको छ, जसले सडकको आयु त घटाउने नै छ, गुणस्तरमा पनि सम्झौता गर्नुपर्ने अवस्था रहेको छ। नेपाल निर्माण व्यवसाय महासङ्घले सडकको माथिल्लो तहमा उपयोग हुने विशेष प्रकारको अस्फाल्ट गिटी पर्याप्त उपलब्ध नहुँदा पनि समस्या आएको बताइरहेको छ। काठमाडौँ उपत्यकामा भइरहेको सडक विस्तारको कामलाई गति दिन उक्त अस्फाल्ट प्लान्ट सञ्चालन आवश्यक छ। उक्त सामग्री बिना सडक निर्माणको कामले पूर्णता पाउँदैन। तर पनि आवश्यक मात्रामा अस्फाल्ट गिटी नपाउँदा पुर्नुपर्ने अवस्था आएको छ। अस्फाल्ट गिटी उत्पादन गर्ने 3वटा अस्फाल्ट प्लान्ट मात्र स्थापना हुँदा त्यसले पर्याप्त उत्पादन गर्न सकेको छैन। अहिलेको उत्पादनले मात्रै सडक पिच गर्ने हो भने निकै लामो समय लाग्ने दाबी निर्माण व्यवसायको छ। इन्भेस्ट गरिसकेर नचल्दाखेरि भनेको यो चाहिँ अब यहाँहरूले सिधै आरामले बुझ्न सक्नुपर्ने कुरा हो। त्यसको इम्प्लिकेसन्स के हुन्छ, समयमा काम सकिँदैन। अब त्यो आर्थिक व्यवहार त त्यो आफ्नो ठाउँमा छँदैछ। त्यही भएर सोच के हुनुपर्छ भनेदेखि यो अस्फाल्ट प्लान्टको एउटा स्पेसलाइज विषय हो। यसमा चाहिँ हरेक कन्ट्र्याक्टरलाई चाहिँ काम दिँदाखेरि तपाईँसँग अस्फाल्ट प्लान्ट हुनुपर्छ भन्ने चाहिँ बाध्यात्मक कन्डिसन नराखिकन अस्फाल्ट प्लान्ट चाहिँ एउटा कुनै स्पेसलाइज एजेन्सीबाट लिए हुन्छ भन्ने खालको भयो भनेदेखि यो चाहिँ सबैले प्लान्ट ल्याउनुपर्छ भन्ने खालको कम्पिटिसन हुँदैन थियो होला। त्यो गर्दाखेरि चाहिँ अब सबैलाई राम्रो र काम गर्ने मान्छेलाई पनि एउटा पर्टिकुलर सेक्टरमा आफ्नो स्पेसलाइजेसन गरेर त्यहाँ चाहिँ उसले चाहिँ त्यसमा नै इम्प्रुभ गर्न सक्छ भन्ने हो। अनि लगानी त्यही अनुसारले गर्न सक्छ। अब अहिले कस्तो छ भने 15वटा कम्पनी छ, 15वटाको सबैको आफ्नो प्लान्ट चाहियो भने सानो प्लान्ट आउँछ र चाहिँ त्यसमा चाहिँ उनीहरूले त्यो टेक्नोलोजीमा उनीहरूले बढी इन्भेस्ट गर्न पनि चाहँदैन र सक्दैन पनि, त्यो फिजिबल पनि हुँदैन। त्यो हिसाबले 1-2टा प्लान्ट होस्, कम्पिटिसन पनि होस् र चाहिँ उनीहरूले आफूले चाहिँ त्यसमा एक्सलेन्स हासिल गर्न सकोस्। त्यो हिसाबले चाहिँ गभर्मेन्टले पोलिसी बनाइदियो भने बेटर होला जस्तो लाग्छ। Laptops, desktop computers, printers, projectors, mobiles and tablets, sound systems, accessories and much more, all under one roof. Palin Computer Mall, Utali Sadak, Kathmandu, 4219-289, 4219-289. निर्माण व्यवसायीले निर्माणको कामलाई द्रुत गति दिन आवश्यक जनशक्तिको समेत नेपालमा अभाव देखिएको छ। उनीहरूले भने बमोजिम निर्माण क्षेत्रमा काम गर्ने दक्ष जनशक्ति पर्याप्त पाउन सकेका छैन, जसको कारणले निर्माणको काममा ढिलाइ हुने तथा गुणस्तरमा पनि समस्या देखिएको छ। आवश्यक जनशक्ति विदेश पलायन हुने क्रमले सीमित जनशक्तिको भरमा निर्माणको काम गर्नु परिरहेको उनीहरूको गुनासो छ। निर्माण व्यवसायको विस्तार र विकाससँगै त्यसमा संलग्न र आवश्यक कामदारको माग पनि बढिरहेको छ। कामदारको अभावमा कुनै पनि निर्माण कार्य गर्न असम्भव जस्तै हुन्छ। अहिले पनि हजारौं
दक्ष, अर्धदक्ष तथा अध्यक्ष कामदारहरू विभिन्न निर्माणको काममा लागिरहेका छन्। चाहे बाटो खन्न होस् वा अत्याधुनिक मेसिन सञ्चालन गर्न हरेक स्थानमा कामदारहरूको आवश्यकता पर्छ। निर्माणको हरेक तह तथा पदमा विभिन्न प्रकृतिका प्राविधिक तथा कामदारहरू सहभागिता रहेको छ। नेपालमा हजारौं निर्माण कम्पनीहरू विभिन्न तह र तबकामा कार्यरत रहेका छन्। तिनीहरूलाई आवश्यक पर्ने जनशक्तिको अभाव भइरहेको गुनासो निरन्तर आइरहेको छ भने कार्यरत जनशक्ति पनि व्यवहारिक ज्ञानको अभावमा दक्षता देखाउन नपाएको गुनासो छ। अहिले दैनिक 1500 भन्दा बढी नेपाली खाडी मुलुकमा गइरहेको अवस्थामा आवश्यक जनशक्ति नपाउँदा निर्माणको काममा समस्या देखिएको निर्माण व्यवसायको भनाइ छ। नेपालमा धेरै ठुलो समस्या छ। अहिले तपाईँले इलेक्ट्रिसियन खोज्नु भने पाउनुहुन्न, प्लम्बर खोज्नु भने पाउनुहुन्न। राम्रो सिभिल इन्जिनियरहरू सबै विदेश जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने, जापान जाने, इन्डिया जाने। इन्डियामा तपाईँको इन्जिनियरहरूले 1,80,000 तलब पाउँछ फ्रेस इन्जिनियरले। अझै अफगानिस्तान जाने, अफगानिस्तानमा मेगा कन्स्ट्रक्सन भइरहेछ। दुबई जाने, दुबईमा मेगा कन्स्ट्रक्सनहरू भइरहेछ। भने टेक्निकल क्वालिफाइड मान्छेहरू सबै तपाईँको विदेश छ, विदेश माइग्रेट भयो। अनि नेपाल त हामी त विकासोन्मुख मुलुक, हामीले त्यो देश बनाउनलाई त टेक्निकल मेन पावर नभइकन त यो देश त बन्दैन नि। बनाउन त चाहियो नि, मान्छे मेन पावर चाहियो नि, त्यो मेन पावर हामीसँग छैन। यी समस्याहरूलाई हेर्दा निर्माण व्यवसायीहरूले समस्याको भुमरीमा बसेर विभिन्न काम गर्नुपर्ने बाध्यता रहेको छ। उनीहरूले आफ्नो क्षेत्रबाट समस्या समाधानको प्रयास गरे पनि त्यो अझै पर्याप्त रहेको छैन। उनीहरूको आफ्नो क्षमताले भ्याएसम्म पूर्वाधारको विकास र निर्माणलाई तीव्रता दिइरहेका छन्, तर त्यसको लागि सरकारले पनि आवश्यक सहयोग गर्न जरुरी छ। सरकारले निर्माण क्षेत्रमा देखिने साना साना समस्या समाधान गर्न पनि ढिलाइ गरेमा त्यसले भविष्यमा विकराल रूप लिन देखिन्छ, जसले मुलुककै भौतिक पूर्वाधारको विकास र विस्तारमा समस्या आउने निश्चित छ। त्यसैले पूर्वाधार विकास र विस्तारको क्षेत्रमा संलग्न सरकारवाला निकायहरू बीच समन्वय र सहकार्य हुन जरुरी छ। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया लेख्दै गर्नुहोला। समग्र कार्यक्रमको बारेमा पनि तपाईँ आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया लेख्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो productionsimrik@gmail.com। Laptops, desktop computers, printers, projectors, mobiles and tablets, sound systems, accessories and much more, all under one roof. Palin Computer Mall, Utalisada, Kathmandu, 4219-289, 4219-289. आजलाई हामी यतिमै बिदा माग्छौँ। अर्को हप्ता पुनः भेटघाट हुने नै छ। नमस्कार। Construction Express